Hello, hi, and welcome everyone in this brand new tutorial of Bachelor First Year Compulsory English. I'm your regular English teacher, Madan Sharma, and today we are going to talk about a very beautiful topic. It is beautiful not only for the students of Bachelor First Year, but to every human being. Okay, यो Bachelor First Year स्टुडेन्टलाई त चाहिन्छ नै चाहिन्छ, पढ्नु परि नै हाल्छ, तर यो सबै मान्छेहरुका लागि अत्यन्तै उपयोगी एउटा टिप्स सहितको एउटा मोटिभेशनल स्पीच टाइपको भिडियो छ. Okay, you एकदमै ब्युटिफुल एसे छ which is titled as keeping errors at bay. Okay, which is titled as keeping errors at bay, and this has been written by Bertrand Russell. Okay, Bertrand Russell भन्ने राइटरले लेखिएको यो एकदमै ब्युटिफुल एसे छ र आजको यो भिडियोमा हामीले यसलाई चारवटै लेभलबाट इन्टरप्रिटेसन गर्ने छौं र बेसिकली मैले चाहिँ समरीलाई बढी इम्पोर्टेन्स दिदै छु. के भन्न खोजिएको छ त यो एसेमा भनेर. त्यसले गर्दाखेरि विदाउट एनी डिले लेट्स गो टु द भिडियो. Okay, so while talking about this particular essay, Bertrand Russell has tried to say that human beings commit errors, human beings commit mistakes due to some reasons. There are certain reasons responsible for the committing of errors. मान्छेले गल्ती गर्नुको पछाडीका केही कारणहरु उसले पत्ता लगाएका छन् र तिनै कारण र उसले चाहिँ त्यसको सोलुसन पनि दिएका छन्. आजको हामीले यो भिडियोमा तिनै कारण र सोलुसनको बारेमा डिस्कसन गर्दै छौं. ओके, सो उसले दिएको फर्स्ट लजिक के छ भने पीपल कमिट मिस्टेक बिकज अफ सम रिजन्स भन्दै गर्दाखेरि द फर्स्ट लजिक चाहिँ के छ भने देखि पुअर अब्जर्भेसन. मान्छे कहिल्यै पनि क्लोज अब्जर्भेसनमा जाँदैन, थोरो स्टडीमा जाँदैन, सिन्सियर स्टडीमा जाँदैन. दे अलवेज गो फर cheap study, superficial study, because of which they commit mistakes. They commit errors. उनीहरुले गल्ती गर्ने मुख्य कारक भनेको superficial study हो. Okay, भनेको poor observation, lack of proper and serious observation. उले यसलाई प्रेजेन्ट गर्ने बेलामा उले के भनेका छन् भनेदेखि he has given the example of Aristotle. Aristotle भनेको त तपाईहरुलाई थाहा नै छ हैन, one of the major philosophers in the history, isn't it? हो, प्लेटो पछाडीका ठूला दार्शनिक भनेर चिनिने एरिस्टोटल. एरिस्टोटलले पनि आफ्नो एउटा स्पीचमा के भनेछन् भने फिमेल हैव लेस टीथ देन द मेल. ओके, फिमेल भनेको चाहिँ मेलको भन्दा कम दाँतहरु हुन्छन् भनेर उनले आफ्नो एउटा स्पीचमा दिएका थिए. किनभने उनीहरुको त्यो सोसाइटीमा वुमनलाई इन्फेरियराइज गर्ने एउटा ट्रेन्ड नै थियो, एउटा सिस्टम नै थियो. ओके, त्यसले गर्दाखेरि उनले के भने प्याचा गएर फिमेलहरुको चाहिँ लेस टीथ हुन्छ भनेर भनिहाले. तर फर द सेम रिजन ही वाज भेरी ब्याडली क्रिटिसाइज्ड बाइ द क्रिटिक्स. उलाई चाहिँ क्रिटिक्सहरुले एकदमै नराम्रोसँगले क्रिटिसाइज गरेका थिए अरे. त्यसले गर्दाखेरि उलाई के भनेको थियो अरे भनेदेखि इफ ही ह्याड काउन्टेड द टीथ अफ हिज वाइफ बिफोर गिभिङ दैट स्पीच ही वुड नट ह्याभ बीन क्रिटिसाइज्ड. उले चाहिँ यदि आफ्नो श्रीमतीका मात्रै दाँत गनेको थियो भनेदेखि उ क्रिटिसाइज हुँदैन थिए भनेर उसलाई क्रिटिकहरुले भनेका थिए. This is one. Okay, so next point says, okay, हामीले के गर्छौं भने we just go on preparing for oneself. हामी आफुलाई मात्र तयारी गरेर लिएर जान्छौं. What is there with the opponent? What is there with the enemy? Enemy सँग के छ, दुश्मनसँग के छ, उनीहरुसँग कति पावर छ, कति के छ भनेर we never try judging them. हामी उनीहरुलाई कहिले पनि जज गर्दैनौं. हामी आफुलाई जज गर्छौं. If I am okay, everything is okay. If I am not okay, everything is not okay. Nothing is okay. Isn't it? त्यो खालको एउटा कन्सेप्सन छ. And because of which conception, okay, because of the same conception, people commit error. Isn't it? र यो भन्दै जाँदाखेरि मलाई के लाग्छ भने जस्तो हामीले कहिल्यै पनि आफुलाई मात्र सुपेरियर, I am the best भन्ने खालको एउटा एटिट्युडलाई त्यागेर इफ वी अब्जर्भ द एनिमी, हामीले यदि त्यो एनिमिजहरुलाई प्रपरली अब्जर्भ गर्यौं र हामीले त्यही अनुसारले स्ट्र्याटेजी बनायौं भने वी डोन्ट कमिट एरर. हामीले गल्ती गर्नै पर्दैन. इजन्ट इट? दैट विल बी सल्भड इन्स्ट्यान्टली. त्यो त
instantly solve हुन्छ नि, isn't it? त्यसले गर्दाखेरि राइटरले यहाँ के भनेको छ भने we have to understand our enemy before making our strategy. हामीले हाम्रो स्ट्र्याटेजी बनाउनु भन्दा अगाडि अपोनेन्ट अथवा एनिमीको चाहिँ स्ट्र्याटेजीलाई बुझ्न जरुरी छ. If we understand it properly, then obviously we don't commit any sort of mistakes भनेर उसले सेकेन्ड पोइन्ट गरेको छ. त्यस्तै गरेर थर्ड पोइन्टमा राइटर सेज, okay, we people have been blinded by the traditional dogmas. Okay, हामीले के गर्छौं अरे भनेदेखि हामीसँग चाहिँ हरेकलाई हामीले हाम्रो चस्माबाट हेर्छौं. We see everyone from our spectacle, we see everyone from our own perspective. But do the people exist from the same background? Do the people exist from the same cultural background, same religious background, same lingual background? No. We never learn to accept the plurality. हामीले प्लुरालिटीलाई एक्सेप्ट गर्न सिक्दैनौं, and we never think that the next one also exists. We think that we only exist, isn't it? र हामीले जहिले पनि म जे देख्छु, मैले जे भोगेको छु, अरूको भोगाइ पनि त्यही छ. मेरो थिंकिङ के छ, अर्काको थिंकिङ पनि त्यही छ, isn't it? We think on that way and then we start judging the people accordingly. For example, म नेपालमा छु. Okay, and in Nepal, for example, this is just an example, please don't take it otherwise. Okay, यसलाई अन्यथा नलिनु होला, just it's an example. Nepalमा even the girls can wear t-shirt, pants, skirt and so on, isn't it? But Saudi Arabiaमा it is not allowed. They have to put on burqa, isn't it? Oh, अब this is just an example, I have already said. Okay, अब त्यो बुर्का लगायो भन्दैमा च्या कस्तो पाखे रहेछ, त्यसले त बुर्का पो लगाएको रहेछ भन्ने, or साउदी अरबको मान्छेहरु च्या कस्तो लाजै नभएको रहेछ, यस्तो छोटो कपडा लगाएर हिँड्दै रहेछ भन्ने. Does it give good message? दिदैन. And it all happens just due to lack of proper understanding of the fact. हैन, हामीले कुनै पनि फ्याक्टको प्रपर अन्डरस्ट्यान्डिङ गर्न नसकेकै कारणले गर्दाखेरि त्यो सिचुएसन आउँछ. That's why before we speak we have to understand the existence of other cultures, existence of other religions, existence of other values and so on. If we do it, if we become able to implement this particular theory, then we start committing less errors. हामीले गल्ती कम गर्न थाल्छौं, हामीले गर्ने गल्तीका अमाउन्टहरु घट्न थाल्छन्. Okay, that's why we have to forget the traditional dogma. Okay, हामीले एउटा ट्रेडिसनल बिलिफ, ट्रेडिसनल अन्डरस्ट्यान्डिङलाई चेन्ज गर्नुपर्छ, अब त्यसलाई डाइभर्ट गर्नुपर्छ र हामीले अब चाहिँ एक्जिस्टेन्स अफ प्लुरलिजम, इन्क्लुसिभनेसको कन्सेप्टलाई ल्याएर इफ वी स्टार्ट टकिङ, देन देयर इज अ लेस चान्स अफ मेकिङ मिस्टेक्स. यो कुरा भनेका छन् थर्ड पोइन्टमा. नम्बर 4 पोइन्टमा व्हाट द राइटर हैज ट्राइड टु से इज, ओके, हामी मान्छेमा त छ नि त, isn't it? God has given us brain. भगवानले हामीलाई ब्रेन दिनुभएको छ. But have we been utilizing the brain? कि हामीले त्यो ब्रेनको युटिलाइजेसन गरिरहेका छौं? Have we been implementing the power of imagination? हामीले के इमेजिनेसनको पावरलाई चाहिँ युटिलाइज गरिरहेका छौं भन्दाखेरि there is lack of imagination before we go on speaking. Okay, त्यसले गर्दाखेरि हामीले के गरेका छौं अरे भनेदेखि जे आउँछ प्याच बोल्छौं. But the writer suggests, okay, he suggests that before speaking to others, अरूसँग बोल्नु भन्दा अगाडि हामीले के गर्ने अरे भने we have to create a hypothetical audience. Okay, hypothetical audience भनेको imaginary audience लाई एउटा क्रिएट गर्ने र once we create, or let's say once we create that hypothetical audience, the hypothetical audience like create गर्ने बित्तिकै now we have to practice, we have to rehearse with that hypothetical audience. Okay, हामीले त्यो hypothetical audience सँग त्यहाँबाट interact गर्ने, and if we speak after that, त्यहाँबाट त किनभने audience सँग interact गरिसकेपछि त we build certain confidence, isn't it? र त्यो confidence build up भइसकेपछि if we go to the audience and start speaking to them, okay, there is less probability of making mistakes. Okay, so this is the fourth point that the writer has tried to say regarding why do human beings commit error and what is the solution for it. Okay, now see the next point. Next point says narcissism. Okay, narcissism means, okay, praising oneself, आफूले आफ्नै त प्रशंसा गर्ने.
ओके यो नार्सिससको कथाबाट लिएको यो एउटा टर्मिनोलोजी हो ओके यसमा चाहिँ नार्सिसस भन्ने हुन्थ्यो उसले चाहिँ एक दिन चाहिँ स्विमिङ पुलमा यसो गएर हेरेछन् अरे चाहिँ पोखरीमा गएर हेरे तल एउटा छायामा राम्रो केटो देखे त्यतिखेर मिरर थिएन अब त्यहाँ देखिसकेपछि ही फेल इन लभ विथ द्याट इमेज एन्ड देन ही जम्प्ड ओभर देयर एन्ड देन ही डाइड हो त्यही हो नार्सिसिजम भनेको आफूले आफैलाई प्रेज गर्ने अरूले तारिफ गरिदियोस् कि नगरिदियोस् नेपालीमा एउटा भनाइ छ नि अरूले तपाईँ भन्नुहोस् कि नभन्नुहोस् म पाएँ ओके हो दिस हेज अल्सो क्रिएटेड लट्स अफ एरर्स इन द लाइफ अफ ह्युमन बिङ यही एउटा एटिच्युडले पनि हामीले गल्ती गर्छौँ प्रेज भन्ने कुरा अर्काले गरेको राम्रो आफैले गरेको प्रेजले के गर्ने इजन्ट इट त्यसले गर्दाखेरि वी हेभ टु गिभ अप द नार्सिसिस्ट एटिच्युड हामीले त्यो गर्नुपर्छ एन्ड वी हेभ टु लेट अदर्स टु प्रेज अस हामीलाई तारिफ गर्न अर्कालाई लगाउनुपर्छ ओके एन्ड देन ओन्ली obviously we can minimize the errors and finally the writer has talked about the fear हामीले गल्ती गर्ने अर्को एउटा मेजर कज भनेको फियर हो अरे डर हो अरे हामी डराउँछौँ तब गल्ती गर्छौँ isn't it हामी भगवानसँग डराउँछौँ होला हामी हाम्रो धर्मसँग डराउँछौँ समाजसँग डराउँछौँ संस्कृतिसँग डराउँछौँ and then we start committing lots of errors ओके त्यसले गर्दाखेरि यो गल्तीबाट बच्नको लागि अकर्डिङ टु द राइटर ओके अकर्डिङ टु द राइटर के गर्ने अरे भन्दाखेरि वी हेभ टु एक्सेप्ट द एक्जिस्टेन्स अफ दोज थिङ्स एन्ड वी हेभ टु अभोइड द फियर हामीले अब डेथ छ ल ठिक छ मरिन्छ अब म मर्छु भनेर आजैदेखि चिन्ता गरेर पिर गरेर चाहिँ अनि त्यस पछाडि गर्ने नो इजन्ट इट हो द्याट इज द इनएभिटेबल ट्रुथ हैन अनि त्यही कुरा त्यो इनएभिटेबल ट्रुथलाई लिएर अब हामी टेन्सन हुने अब हामी टर्चर्ड हुने वी हेभ टु अभोइड इट हामीले त्यसलाई अभोइड गर्ने एन्ड ओन्ली वी क्यान आफ्टर द्याट ओन्ली वी क्यान मिनिमाइज द एरर्स हामीले त्यस पछाडि मात्रै गल्तीहरूलाई कम गर्न सक्छौँ ओके सो दिज वेयर द 6 पोइन्ट्स द्याट द राइटर ह्याड ट्राइड टु tell us regarding why the human beings commit errors मान्छेले गल्ती किन गर्छ भनेर उनले चाहिँ यो 6वटा पोइन्टको माध्यमबाट भन्न खोजेका छन् ओके सो द्याट्स अल ओके अब इन्टरप्रिटेसनको कुरा गर्नु पर्दाखेरि यही अब चाहिँ हाउ टु अभोइड मिस्टेक भन्दाखेरि चाहिँ ही हेज गिभन लट्स अफ वेज टु भनेर त्यही तरिकाले लेख्न सकिन्छ ओके बट मोस्ट प्रोभाब्ली सच क्वेसन्स वोन्ट बी आस्क्ड फ्रम दिस च्याप्टर यो च्याप्टरबाट त्यस्ता खालका क्वेसनहरू सोधिँदैनन् इफ दे आस्क दे माइट आस्क regarding this 6 different ways of avoiding errors with the causes okay so भिडियो कस्तो लाग्यो भिडियो तपाईलाई मन पर्यो भने तपाईका साथीलाई पनि मन पर्छ ओके शेयर गर्न नभुल्नु होला अनि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नु होला तपाईको एक सब्स्क्रिप्सनले एउटा राम्रो भिडियो बनाउने हामीलाई अझ मोटिभेसन आउँदै गर्छ आजलाई यति मात्रै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानलमा जोडिरहनु होला आगामी भिडियोमा हामी अझ इन्ट्रेस्टिङ टपिकका साथ उपस्थित हुनेछौँ टिल देन ह्याभ अ नाइस टाइम बाइ बाइ